यहाँ चाहिँ तालको छेउमा चाहिँ यस्तो राम्रो फुल फुलेछ के टक्क बारेर। यो चाहिँ सेतो कलरको पुरा एउटा बाटोभरि आएको छ नि अगाडि अगाडि साइडतिर पनि। यहाँ चाहिँ यस्तो सेतो कलरको पिङ्क कलरको फुलहरू चाहिँ दामी दामी एकदम राम्रो देखिरहेछ यहाँ चाहिँ। ल यो चाहिँ तालको साइडमा भइहाल्यो। हेलो नमस्ते सबैजनालाई। अनि के छ नयाँ नौलो हाल खबर आयो? हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै ठिकठाक छु होइन। आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु होइन। आज पनि मर्निङ वाकमा आएको छु म र त्यसो भएर यस्तो गर्मीको टाइममा होइन बिहान बिहान नै यस्तो राम्रो शीतल हावा आइरहेछ। त्यही भएर यस्तो राम्रो देखेको छ सिनहरू पनि। त्यही भएर मैले एउटा भिडियो बनाउन चाहिँ सोचेँ कि। अनि यहाँ यसरी आउँदा चाहिँ मलाई के फिल भयो भने पहिला हामी 11-12मा पढ्दा होइन ब्याचलर पढ्दा चाहिँ के हुन्थ्यो भने हाम्रो चाहिँ क्लास मर्निङमा हुन्थ्यो होइन। अनि बिहान 6 बजीदेखि 10 बजीसम्म चाहिँ हाम्रो कलेज हुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ हामी बिहान 6 बजी चाहिँ हामी गेटभित्र छिरिसक्नु पर्थ्यो के अरे। अनि हामी स्कुल जाँदा चाहिँ अब कलेज जाँदा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब बिहानको टाइममा अब गर्मीमा होइन बिहानमा अब यस्तो बिहानमा यस्तो शीतल हुने अनि एकदम राम्रो निद लाग्थ्यो कि। अनि त्यही भएर हामी के गर्थ्यौँ भन्दा अब कहिलेकाहीँ चाहिँ यस्तो लाग्थ्यो कि हामी अब स्कुल जान पनि अब कलेज भनौँ न होइन अब त्यतिखेर स्कुल जान पनि कलेज जान पनि हामीलाई यस्तो झ्याउ लाग्थ्यो नि होइन। अब गर्मीको टाइममा अरू चाहिँ यस्तो मस्त सुतिरहेको हुन्थ्यो अनि हामीलाई चाहिँ यस्तो झ्याउ लागिरहेको हुन्थ्यो कि। अब बिहानको टाइममा अब शीतल भइरहन्छ। अब गर्मीको टाइममा अब बिहानको पाखामा अझै छुट्टै एकदमै आनन्द लाग्छ कि। अनि त्यही भएर कलेज पनि जान्थेनौँ कि हामी अनि सुतिरहेको हुन्थ्यौँ। अब फेरि सुतेर अब 8-9 बजी बल्ल आँखा खुल्थ्यो के अरे। अब आँखा खुलिसकेपछि चाहिँ के हुन्थ्यो भन्दाखेरि छ्या आज पनि कलेज जाने रहेछ, आज के पढायो होला होइन। अनि होमवर्क के दियो होला, अनि फेरि अब छुटेको नोटहरू कहिले बनाउने होला, यस्तो झ्याउ लाग्ने जाने रहेछ भन्ने जस्तो हुन्थ्यो कि। अब पहिला चाहिँ निद लाग्दाखेरि अब जानै मनै नहुने के अरे होइन। अनि पछिबाट फेरि अब त्यस्तो निद खुलिसकेपछि अब चाहिँ त्यस्तो लाग्थ्यो कि। अनि तरिका किन त्यसै गएनछु अब फेरि त्यहाँ छुटेको नोटहरू बनाउनुपर्छ त्यत्रो अब 5वटा सब्जेक्ट भइहाल्ने भयो के अरे होइन। फेरि सरहरूले अब होमवर्क पनि दिनुहुन्छ अनि त्यसपछि अब यो पढेर आऊ भोलि सोध्छु भन्ने पनि हुन्छ। अनि त्यतिखेर गइसकेपछि फेरि अब कलेजमा अब गएपछि अनि त्यसको भोलिपल्ट कलेज गइसकेपछि चाहिँ के हुन्थ्यो भन्दाखेरि अब सरहरूले फेरि अब हिजो आएको नआएको त अब कुनै सरहरूले अब ख्याल गर्नुहुन्थ्यो, कुनै सरहरूले चाहिँ ख्याल गर्नुहुन्थेन कि। अनि के भन्नुहुन्थ्यो भन्दा सोद्धाखेरि अब सबैले सोद्धाखेरि अब म हिजो आएको थिएन भने भन्दाखेरि के भन्नुहुन्थ्यो भने अब आएन के अरे त्यही भएर बाना बनाएको भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो कि। अब साँच्चै नआउँदा पनि त्यस्तो भन्नुहुन्थ्यो कि। अब कुनै सरहरूले चाहिँ अब को स्टुडेन्ट आयो आएन खास गरी क्लास टिचरले चाहिँ त्यस्तो ख्याल गर्नुहुन्थ्यो के अरे। तर अरू पिरियडको सरहरूले चाहिँ त्यस्तो खासै ख्याल गर्नु हुँदैन थियो। त्यही भएर त्यस्तो हुन्थ्यो कि। ल हेर्नु साथीहरू यहाँ चाहिँ कहाँबाट यिनीहरू आयो कि। ल हेर्नु न बिहान बिहान यस्तो राम्रो फुल फुलिरहेको थियो पुरा खाइदिइरहेछ। ल हेर्नु है एउटा चाहिँ उता पुग्यो कि उता पुग्यो त्यो देखेर चाहिँ म भागेँ कि। त्यो पुरै मलाई हान्छु कि जस्तै आइरहेको थियो। त्यही भएर म भिडियो बनाउनु पनि छोडेर भागेँ होइन। यहाँ यस्तो फुल पनि खाने रहेछ कि यिनीहरूले हेर्नु त। ल ल पुरा यस्तो मजाले खाइरहेछ कति धेरै छ। यो त सायद कसैले जानेरै ल्याएको क्या उता साइडबाट पनि आइरहेछ कि। यो त यता होटेल साइडबाट यो होटेल डेकोरेट गरेर पार्किङ गर्ने ठाउँ हो के अरे। यहाँ त पुरै खाइदियो त ला अब के गर्ने हो। ओ माइ गड अहिले त्यो अगाडि गएको गाईदेखि यति डर लाग्यो नि भाइ। यस्तो हानलाई कि जस्तो नि यस्तो लम्किएर आएको थियो कि। हेर्नु न यस्तो मजाले पुरा फुलै खाइदियो कि। यस्तो राम्रोसँग पलाएको थियो। हेर त अझै यो भइसक्यो चाहिँ घाँटीमा घन्टी राखिदिएको रहेछ भाइ। पुरा खाइदियो। ए बा फेरि आफैलाई हान्यो कि भन्नु पर्ने
के हो र यस्तो सबै फुल खाइदिएको को हो यसको ओनर पनि कोही छ कसै छोडिदिएको रहेछ कि यता चाहिँ सबै पाल्ने अब बाहिरै चढ्ने हो के रे बिहान बिहान छोडिदिएको होला के रे छोडेपछि यहीँ आइ सिधै यत्तिका माफी नै हान्छ भयो म त गर्दिनँ भाइ डर लाग्यो कि हान्छ नि कसैले त कति नराम्रोसँग अब मलाई एक भए खाने भने त म त भक्लकै यहीँ हाल्छु क्या र यहाँ गाई भैँसीको ओनर पनि आयो यहाँको रहेछ बिहान बिहान छोडेर लिएर आएको रहेछ आफू चाहिँ उतै रहेछ कि पुरा फुल खाइसक्यो यहाँ फुलेको फुल पनि खायो यहाँ कति धेरै फुल थियो अझै सबै खाइदिइरा गयो अब लिएर उतै जान्छ होला देख्यो नि यो होटलको मालिकहरूले मान्छेहरूले देख्यो है के भन्थ्यो लिएर जानुभयो है उता अघि चाहिँ त्यो भैँसीहरू आएर गाईहरू आएर चाहिँ अलिकति भिडियो बनाउँदै अब डिस्टर्ब गऱ्यो कि किनकि त्यो गाईले त हान्छ कि जस्तो आइरहेको थियो त्यही भएर मलाई चाहिँ डर लाग्यो तर मैले भिडियो बनाउनै छोडेर म चाहिँ भागेँ उतातिर होइन अनि यहाँ चाहिँ मै साइडमै छु होइन यता फुलहरू छ अनि त्यतिखेर हामी कलेज अब मैले मेरो कलेजको कुरा गरिरहेको थिएँ होइन अनि कलेजमा चाहिँ नि के हुन्थ्यो भने अब नगइसकेपछि अब त्यस्तो कि अब सरले अब नजाँदा पनि अब नगएको दिनमा दिएको होमवर्कहरू अनि सोध्ने कुराहरू चाहिँ सोधिरहनु हुन्थ्यो अब हामी नगएपछि पनि अब क्लास टिचरले बाहेक अब सबैले त्यस्तरी ख्याल गर्ने कुरा पनि हुन्थेन अनि त्यही भएर सोधिरहेको हुन्थ्यो अब हामी नजान्दा अब थाहा नभएपछि अब थाहा नहुनु पऱ्यो अब कहिलेकाहीँ चाहिँ अब सरले सोध्नुहुन्छ सोध्न दिएको छ भनेपछि अब सोध्नका लागि रेडी गरेर राख्थेँ त्यही पनि कहिले कहिले त याद हुन्थ्यो नि कहिले कहिले याद चाहिँ हुँदैन थियो अब नजान्दा चाहिँ सरले हिजो नआएको हुने नि सरले भाँडा बनाएको चाहिँ भन्नुहुन्थ्यो तर त्यस्तो चाहिँ होइन थियो हामी सत्य चाहिँ बोल्थ्यौँ क्या अब के गर्ने अब कसैले अब आएर पनि नआएको भन्थ्यो के अरे झुट बोल्नुहुन्थ्यो अनि त्यही भएर ट्रस्ट गर्ने कुरा भएन होइन अनि नआउँदा पनि अनि फेरि क्या नआएन क्या अब बिरामी भएको भने अनि फेरि के हुन्छ भन्दाखेरि के भएर बिरामी भएको अनि मेडिकल गयो कि नै अनि खै त मेडिकल रिपोर्ट त्यस्तो भन्नुहुन्थ्यो यति गाह्रो थियो ओ भाइ गड के भन्ने कि अनि कस्तो हुन्थ्यो हाम्रो कलेजमा अब मन्थली टेस्ट पनि भइरहेको हुन्थ्यो अनि मन्थली टेस्ट हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि अब मन्थली टेस्ट हुँदाखेरि अब हामी पाँचवटा सब्जेक्टमा कटेन अब एउटा दुईवटा सब्जेक्ट बाँकी रह्यो भने अब त्यो सब्जेक्ट नकट्दासम्म फेरि अब जुन हाम्रो ब्याक इक्जाम हुन्छ नि त्यस्तै अब बोर्ड इक्जाममा ब्याक इक्जाममा लाग्दाखेरि अब सप्लिमेन्ट्री इक्जाम हुन्छ अब त्यसरी नै दिनुपर्ने कि हाम्रो त्यस्तो त्यो सप्लिमेन्ट्री इक्जाम दिँदा चाहिँ त्यो सब्जेक्ट नकाट्दासम्म त दिएको गर्नु पर्थ्यो कि अनि हामी चाहिँ अब त्यतिखेर ठ्याक्क कति बिहानमा हिँडेपछि अब इक्जाम पनि बिहानमै हुने भयो ओहो त्यो इक्जाम त त्यो ब्याक लाग्दा त माकसम यति गाह्रो हुने अब अझै लागेको एक दुईवटा म मात्र कहाँ त भर्खै सबै हुँदै कि अब के हुन्छ भने नि मान्छेहरूले अब मन्थली टेस्टहरूलाई त त्यस्तै नर्मलै लिने कि सिरियसली नलिने क्या र अनि त फेलै हुन्थ्यो सबै अनि त्यस्तो चाहिँ भर्खै अब धेरै हुन्थेन कि अब कति धेरै सेक्सनमा अब सबै ब्याक इक्जाम लागेको हुन्थ्यो अनि त्यही पनि अब मान्छेहरूले ब्याक इक्जाम लायो भन्ने चाहिँ हुँदैन थियो सिरियस पनि हुँदैन थियो क्या अनि सबैले हावातालमा दिने अब जसले फेरि इक्जाम दिन आएन भने फेरि त्यसलाई पुनिसमेन्ट हुन्थ्यो भने कसरी पुनिसमेन्ट भन्दाखेरि उसलाई एउटा सब्जेक्ट बराबरको 400 रुपियाँ या 250 रुपियाँ त्यस्तो चाहिँ बुझाउन पर्थ्यो कि उसलाई अब उसले मन्थली टेस्टमा अब रेगुलरली चाहिँ उसले कटाएन अब फेरि ब्याक दिनु पऱ्यो अब ब्याक दिन चाहिँ उस इक्जाम हलमा प्रेजेन्ट भएन भने फेरि अब के हुन्थ्यो भने उसले फेरि त्यसले के हुन्छ भन्दाखेरि अफिसमा गएर अब प्रिन्सिपल जो छ उसलाई लेटर लेखेर अनि फेरि हामीले के हुन्थ्यो पैसा तिर्नु पर्थ्यो क्या
क्याम्पसमा चाहिँ त्यस्तो हुन्थ्यो, यति स्ट्रिक हुन्थ्यो। तर त्यति स्ट्रिक भए पनि के गर्ने, स्टुडेन्टहरू नि अब कहिलेकाहीँ कुनै स्टुडेन्टहरूले के भन्छ कलेजहरू बम्प गर्ने यताउति यहाँ गर्ने। तर मैले कलेज लाइफमा वा स्कुलमा चाहिँ गरियो है, सानोमा हुँदाखेरि स्कुलमा चाहिँ स्कुल अब छोडेर 1 बजे भाग्ने, किताबै लिएर भाग्ने त्यस्तो हुन्थ्यो। अब त्यहाँ कलेजमा चाहिँ कम्पाउन्डिङ सेक्युरिटी हुन्थ्यो के अरे, अब त्यस्तो चाहिँ हुन्थेन होइन। अनि कलेजमा चाहिँ बसिन्थ्यो, बम्प चाहिँ मैले कहिल्यै गरेन क्या होइन। त्यही भएर मलाई आजको मर्निङमा चाहिँ आउँदाखेरि मलाई एकदमै कलेजको चाहिँ याद आयो क्या। अब बिहानमा यस्तो हुन्थ्यो हाम्रो कलेजहरूमा पनि। के छ, मैले आजको भिडियो यति नै बनाएँ, मेरो ब्लग होइन। हजुरहरूलाई कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रिया दिनु होला। हजुरहरूलाई पनि आफ्नो कलेज लाइफमा के कस्तो गर्नुभयो, सायद मेरो भिडियो हेर्नुभयो हजुरहरूलाई पनि केही याद आउनेछ। अनि मेरो भिडियो आजको यति नै, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। बाई।